सर्वप्रथम नयाँ वर्ष 2021 को धेरै धेरै मङ्गलमय शुभकामना समर्पण गर्न चाहन्छु। धेरै भगवानका भक्त मित्र योगी साधकहरूले कई तरहले हामीलाई सम्मान गरेको, माया गरेको अनुभव गरेर अझ उत्साहित हुँदै नयाँ वर्षमा अझ बढी राम्रो यो सत्शास्त्रहरूको स्वाध्याय एवं योग साधनाको अझ गहिराईमा पुग्ने, अझ बढी लाभ प्राप्त गर्ने, अझ बढी आयु आरोग्य ऐश्वर्य बढ्ने बढाउने यस्तो शुभ कर्ममा, मङ्गलमय कर्ममा यो वर्ष, आगामी वर्ष 2021 सम्पूर्ण वर्ष हामीलाई सुख शान्ति आयु आरोग्य ऐश्वर्य बढाउनमा सक्रिय रहोस्। अझ बढी योग साधनालाई सघन बनाउनमा सक्रिय रहोस्। अझ बढी हाम्रो उचाइ बढाउनमा सक्रिय भओस्। यस्तै यस्तै अनेकन शुभकामना, नयाँ वर्षको मङ्गलमय पावन शुभकामनाहरू यहाँहरू समक्ष राख्दै सङ्गच्छध्वं सम्बद्धध्वं शम्भो मनांसि जानतां देवा भागम यथा पूर्वे सञ्जानाना उपासते। सँगै हिँडौँ, सँगै बोलौँ, सँगै सँगै मिलेर ठुला ठुला कामहरू गरौँ भन्ने हाम्रा वेद वचनहरूलाई स्मरण गर्दै तपाईँ हामी सबै सँगै मिलेर सहकार्य गर्दै ठुला ठुला कर्महरू, संसारलाई सुख शान्ति दिने कामहरू, समाजलाई बढीभन्दा बढी प्राणी मात्रको उद्धार हुने, कल्याण हुने कामहरू हामी सँगै सँगै मिलेर गर्न सकौँ। यही मङ्गलमय शुभकामना यो प्रातःकालीन शनिबारको दिन बिहान नयाँ वर्षको दोस्रो दिन यहाँहरू समक्ष यिनै शुभकामनाका केही सुखद शब्दहरू, मङ्गलमय शब्दहरू यहाँहरू समक्ष राख्दै अब आजको कार्यक्रम आरम्भ गरौँ। आउनुहोस् लक्ष्मणजी, सुरेशजी, विष्णुजी, सुरेन्द्र मल्लजी लगायत जो पनि मित्रहरू कार्यक्रममा हुनुहुन्छ सबैको नाम लिन मैले सायद समयको पाबन्दीले पनि अथवा अरू धेरै कुराहरूले पनि मैले सबैको नाम लिइरहेको छैन। नाम नलिए तापनि जो पनि कार्यक्रममा हुनुहुन्छ सबै मित्रहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै नयाँ वर्षको शुभकामना वितरण गर्दै आजको कार्यक्रममा म अब हठयोग प्रदीपिका नामक ग्रन्थको पहिलो अध्याय जसमा आसनको चर्चा गरियो, आसनको चर्चा अन्तर्गत हामीले अन्त्यमा अब यो अध्यायको करिब अन्त्यमा आइपुगेका छौँ। सिंहासनका बारेमा, सिंह आसन, यो आसनका बारेमा हामीले संक्षेपमा केही कुराहरू अघिल्लो पाठ अन्तर्गत हामीले पढ्यौँ, देख्यौँ, जान्यौँ, सुन्यौँ। यसलाई अलिकति संक्षेपमा फेरि पनि दोहोऱ्याउँदै म यो अध्यायको अन्तिम आसनको रूपमा यस ग्रन्थमा हठयोग प्रदीपिकामा उल्लेख गरिए अनुसारको भद्रासन, यो अन्तिम आसन भद्रासनको चर्चा गर्नेछु र यो भद्रासनको चर्चापछि हाम्रो यो ग्रन्थमा भोजन कस्तो खाने, कस्तो नखाने आदि इत्यादि भोजनका बारेमा पनि केही श्लोकहरू यहाँ उपस्थित छन्। म आज यिनै कुराहरूलाई यहाँहरू समक्ष वर्णन गर्नेछु। सिंहासन, जसलाई हामीले अघिल्लो कार्यक्रममा पनि संक्षेपमा सुनेका थियौँ, त्यसलाई फेरि पनि सङ्केत गर्दै म अगाडि बढ्दैछु। गुल्फौ च वृषणस्याधः सीवन्यापार्श्वयोच्छिपेत् दक्षिणे सभ्य गुल्फम तु दक्ष गुल्फम तु सभ्यके। अर्थात् सिंहासनको बारेमा स्वामी आत्मारामजी हामीलाई यो हठयोग प्रदीपिकाको प्रथम अध्यायको 50औं श्लोकमा भन्दै हुनुहुन्छ, गुल्फौ च वृषणस्याधः, हाम्रा दुवै खुट्टालाई हाम्रा पुट्ठाको तलपट्टि च्यापेर राखौँ। दुवै खुट्टालाई दाहिनेलाई दाहिने साइडमा, देब्रेलाई देब्रे साइडमै, अनि पुट्ठाले च्यापेर राखौँ। यसरी हस्तौ तु जान्वोः संस्थाप्य स्वाङ्गुली सम्प्रसार्य च, अनि दुवै हातहरूलाई घुँडामाथि राखेर औँलाहरूलाई पसारेर, औँलाहरूलाई जति सकिन्छ खोलेर, अनि व्यात्त वक्रो निरीक्षित नासाग्रम सुसमाहितः, मुखलाई गरेर बढीभन्दा बढी मुख खोलेर
गर्नु। बाघले सिंह आसन हो, यो सिंहको जस्तो फेसियल स्ट्रक्चर पनि बनाऊ। नासाग्रम निरीक्षेत, अनि नाकको टुप्पोमा हेरिराखौँ। यसरी सिंहासनम भवेत एतत्, यसलाई सिंहासन भनिन्छ। पूजितम योगी पुङ्गवैहि, अनेकन योग शास्त्रमा विशारद योगी पुङ्गव अर्थात् योगीराजहरू, सिद्ध महायोगीहरूले यो आसनको बडा सम्मान गर्नुभएको छ। बन्ध त्रितय सन्धानम कुरुते चासनोत्तमम, यो आसन गर्नाले बन्ध त्रितय अर्थात् जालन्धर बन्ध, उड्डयन बन्ध, मणिबन्ध आदि अनेकन बन्धहरू यस आसनमा रहेर गर्नु अत्यन्त उत्तम मानिन्छ। बन्धहरूको बारेमा अगाडि चर्चा आउँदैछ। यसरी सिंहासनका बारेमा यी कुराहरू हामीले अघिल्लै कार्यक्रममा पनि सुनेका थियौँ र आज पनि मैले यसलाई संक्षेपमा दोहोर्याएर अब अगाडि बढ्दैछौँ। सिंहासन पछि अब यो आसनको क्रममा अन्तिम यो बुकमा, यो पुस्तकमा अर्थात् हठ योग प्रदीपिका नामक बुकमा आसनको बारेमा बताइएका कुराहरूको अन्तिम आसन अब भद्रासन भनेर यहाँ अघिल्तिर उपस्थित छ। भद्रासनको बारेमा आउनुहोस्, जानु सुनौ भद्रासन के हो। गुल्फौ च वृषणस्याधः शिवन्याः पार्श्वयोक्षिपीत, सभ्य गुल्फम तथा सभ्ये दक्ष गुल्फम तु दक्षिणे, पार्श्वपादौ च पाणिभ्यां दृढं बद्ध्वा सुनिश्चलं, भद्रासनं भवेत् एतत् सर्वव्याधि विनाशनं, गोरक्षासनम् इत्याहु इदं वै सिद्ध योगिनः। भद्रासनको बारेमा लेख्दै हठ योग प्रदीपिकाका लेखक स्वामी आत्मारामजी भन्दै हुनुहुन्छ, गुल्फौ च वृषणस्याधः, यो केही हदसम्म सिंहासन जस्तै दुवै खुट्टालाई फेरि पनि दाहिने खुट्टालाई दाहिने पुट्ठा मुनि, देब्रे खुट्टालाई देब्रे पुट्ठा मुनि यसरी दबाएर शिवन्या पार्श्वयोक्षिपीत, दुवै खुट्टाहरूलाई आफ्नै अनुकूल हुने गरी सिधा अगाडि नराखेर अलिकति तेर्छो पारेर अलिकति यसलाई घुमाएर राखौं। अनि पार्श्वपादौ च पाणिभ्यां दृढं बद्ध्वा सुनिश्चलम, दुवै खुट्टा माथि घुँडा माथि हातहरूलाई राम्ररी बाँधेर राख्नुहोस्, अर्थात् हातहरूले खुट्टालाई पकडे जस्तो बलियो बनाएर राख्नुहोस्। भद्रासनम भवेत् एतत् सर्वव्याधि विनाशनम, यसलाई भद्रासन भनिन्छ, जसले सर्वव्याधि अनेक तरहका रोगहरू, सबै रोगहरू यसले विनाश गर्दछ। गोरक्षासनम इत्याहु इदं वै सिद्ध योगिनः, यसलाई गोरक्ष आसन पनि भनिन्छ। आदरणीय मित्रहरू, हामीले हठ योग प्रदीपिका नामक ग्रन्थ पढ्दैछौँ, सुन्दैछौँ, स्वाध्याय गर्दैछौँ। यो योगमा समर्पित ग्रन्थ हो र संसारभरिका योग साधकहरूले हठ योग प्रदीपिका या भनौँ पातञ्जल योग सूत्र पढेकै हुन्छन्। पढ्नुपर्छ। यी ग्रन्थ नपढेसम्म, नजानेसम्म, नसुनेसम्म, नबुझेसम्म हामीले योग साधनालाई राम्ररी जानेको हुँदैन। कुनै व्यक्तिले बताइदिएका केही कुराहरूका आधारमा मात्र हामी अत्यन्तै राम्रो योग साधना गरिरहेका छौँ भन्न सकिन्न। जबसम्म विश्वमा प्रचलित पुस्तकहरू, ग्रन्थहरूको आधार लिएर त्यसलाई जान्ने, बुझ्ने, अभ्यास गर्ने योगी साधकहरू समक्ष पुगिँदैन, तबसम्म यी कुराहरू ठिक दिशामा गइरहेका छन् भन्न सकिन्न। तसर्थ संसारभरिका योग साधकहरूले अध्ययन गर्ने यस प्रकारको हठ योग प्रदीपिका जो तपाईँ हामी बीचमा स्वाध्याय गर्ने एउटा सुनौलो अवसर हामीलाई प्राप्त भएको छ। भगवत कृपाका लागि हामीले भगवानलाई फेरि पनि थ्याङ्क गॉड भन्नुपर्छ। र यो ग्रन्थ लेख्ने स्वामी आत्माराम, स्वामी
स्वात्मा रामजी आफै पनि गोरक्ष पद्धतिका अनुयायी हुनुहुन्छ। गोरक्षनाथ आफैमा मत्स्येन्द्रनाथका शिष्य, आफैमा मत्स्येन्द्रनाथ, गोरखनाथ यी दुवै महायोगीहरू नेपाली भूमिबाट हुनुहुन्छ। अर्थात् तपाईँ हाम्रा गाउँघरका व्यक्ति हुनुहुन्छ, अर्थात् तपाईँ हाम्रा पूर्वज हुनुहुन्छ, तपाईँ हाम्रा हजुरबाहरू हुनुहुन्छ। त्यस्ता हजुरबाहरूका नाति पनाति तपाईँ हामी योग साधना गर्दैछौँ, अभ्यास गर्दैछौँ र उनै गोरक्षासनम इत्याहु इदम वै सिद्ध योगिनः, यो जो भद्रासन भनेर हामीले अहिले पढ्दैछौँ, सुन्दैछौँ, यसलाई गोरक्षासन पनि भनिन्छ। धेरै सिद्ध योगीहरूले यसलाई गोरक्षासन भनेर यसको अभ्यास गरेको हामी पाउँछौँ। र तपाईँ हामी गोरक्ष शब्द अर्थात् गोरखा अर्थात् मत्स्येन्द्र इत्यादि जुनसुकै पनि नामले हामी कहीँ पनि सुनौँ, जानौँ, बुझौँ, यी सबै योगी महायोगी हुन् र यी सबै हाम्रा घरका हाम्रा हजुरबाहरू हुन् भनेर चिनौँ। र त्यही परम्परामा विकसित भएको यो पुस्तक स्वामी योगी स्वात्मा रामजीले लेखेको जो त्यही परम्पराको यो पुस्तक हामीले पढ्दै गर्दा यो पुस्तक पनि हाम्रै घरको सामग्री हो, हाम्रै मौलिक परम्परा अन्तर्गतको एउटा विशिष्ट फूल हो, एउटा यस्तो पुष्प हो जसले संसारलाई सुगन्ध दिइरहेको छ, सहज सुन्दर स्वस्थ जीवन दिइरहेको छ। यस्तो हठयोग प्रदीपिका र यो हठयोग प्रदीपिका जस्तो ग्रन्थ जन्मन सफल त्यो देश नेपाल भूमि, त्यो माटीलाई हामी श्रद्धापूर्वक नमन गरौँ, प्रणाम गरौँ। त्यो देव देश नेपालका नेपाली सन्तति तपाईँ हामी उनै गोरक्षनाथका सन्तति हौँ, उनै मत्स्येन्द्रनाथका सन्तति हौँ, उनै पशुपतिनाथका सन्तति हौँ। हामीले हाम्रो आत्मबोध गरेर, आफ्नो अस्तित्व बोध गरेर यहाँ गोरक्षासनम इत्याहु शब्द आउँदै गर्दा मलाई यी सबै कुराहरू जोडेर फेरि पनि हाम्रो मौलिक दुनियाँलाई सम्झन मन लाग्यो र यहाँहरूलाई यी कुराहरू भन्न मन लाग्यो। सिंहासन पछि भद्रासनको बारेमा हामीले यहाँ चर्चा गरिएको आसनको बारेमा सुन्यौँ, जान्यौँ, बुझ्यौँ र यसलाई गरेर देखाउने सन्दर्भमा हाम्रो लक्ष्मणजी ले गरेर देखाइरहनु भएको छ। कति राम्रो अत्यन्तै सहज सुन्दर तरिकाले लक्ष्मणजीले प्रतिदिन हामीलाई योग साधना सिकाइरहनु भएको छ। यस्ता लक्ष्मणजीको पनि हामी नववर्षमा अझ बढी आयु आरोग्य ऐश्वर्य बढोस्, अझ बढी राम्रो होस् भनेर शुभकामना दिन चाहन्छौँ। लक्ष्मणजी, हजुरलाई धेरै धेरै शुभकामना छ नयाँ वर्षको। र यो भद्रासनको बारेमा यहाँ प्रदर्शन गरिएका केही पिक्चरहरू यहाँ स्क्रिनमा आइरहेका छन्। यहाँहरूले भद्रासनको बारेमा स्क्रिनमा हेरेर घुँडालाई जोड्ने, आफ्नो कुर्कुच्चाहरूलाई अलिकति पुट्ठामा अठ्याउने त्यस किसिमको, अथवा यसका केही रूपहरू छन्। केही आसनहरूमा त यो कुर्कुच्चालाई नच्यापिकनै बाहिरै जोडेर पनि गर्ने गरिन्छ। यी अनेक विधिहरू यो पुस्तकमा पनि उपलब्ध छन् र यी पिक्चरहरूमा जो स्क्रिनमा देखाइयो यसमा पनि उपलब्ध छन्। यसलाई राम्ररी अभ्यास गरौँ। यो अभ्यास गर्नाले भद्रासनम भवेत् एतत् सर्वव्याधि विनाशनम, योगी स्वात्मा रामजी भन्नुहुन्छ यो भद्रासन हो र यसले सर्वव्याधि सबै तरहका रोग व्याधिहरूलाई नाश गरिदिन्छ र तपाईँ हामीलाई स्वस्थ बनाउँछ, जीवन आयु लामो बनाउँछ, अत्यन्तै ह्याप्पी लाइफ बनाउँछ, धेरै कुराहरू स्वस्थ मस्त बनाउँछ। एवं आसनबन्धेषु योगीन्द्रो विगत श्रमः अभ्यस्य नाडिका शुद्धि मुद्रा दीपवन क्रियाम। इस प्रकारको भद्रासन नामको आसनमा बसेर अनि बन्धेषु योगीन्द्र विगत श्रमः, अनि अनेक तरहका मणिबन्ध, डियान बन्ध, जालन्धर बन्ध आदि इत्यादि बन्धहरूको पनि अभ्यास गर्नुपर्छ। विगत श्रमः, यो आसनमा बसेर अनेक तरहका बन्धहरूको अभ्यास गर्दै गर्दा श्रम अर्थात् परिश्रम अर्थात् थकान पनि दूर हुन्छ, थकान मेटिन्छ। अनि अभ्यसन नाडीका शुद्धिम, अनि नाडी शुद्धिका लागि प्राणायामको अभ्यास गर्नुपर्छ। मुद्रा दिपवन क्रियाम, अनेक तरहका नाडी शुद्धिका लागि अनेक तरहका मुद्रा आदिको पनि उपयोग गर्दै अनि पवन क्रिया अर्थात् प्राणायाम
जस्ता क्रियाहरू गरिरहनु पर्छ। यो भद्रासनमा बसेर जसले प्राणायाम राम्रो ढङ्गले गर्दछ उनीहरूको प्राणायाम पनि सिद्धि हुन्छ, आसन पनि सिद्धि हुन्छ र बन्ध आदि पनि सिद्ध हुन्छन् भन्ने कुरा यो श्लोकमा बताइयो। यो भन्दा अगाडि आसनम कुम्भकम चित्रम मुद्राख्यम करणम तथा अथ नादानुसन्धानम अभ्यासानुक्रमो हठे, अर्थात् सबैभन्दा पहिले आसन गर्नुपर्छ अनि आसन गरिसके पश्चात प्राणायाम गर्नुपर्छ अनि त्यहाँबाट अनेक तरहका मुद्राहरू गर्नुपर्छ। मुद्राको बारेमा पनि हामी विस्तारपूर्वक एउटा अध्यायमा चर्चा गर्नेछौँ। त्यसै गरी अथ नादानुसन्धानम, नादको अनुसन्धान गर्नुपर्छ। नाद, आदरणीय मित्रहरू, नाद यो एउटा यस्तो अचम्मको शब्द यहाँ उपस्थित भएको छ, यसका लागि पनि अलि धेरै बोल्नुपर्छ। आगामी दिनहरूमा नादको बारेमा पनि चर्चा गरिएको छ यो पुस्तकमा, हामी त्यहाँनिर धेरै कुराहरू गर्नेछौँ। नाद शब्दको अर्थ हुन्छ एउटा आवाज, एउटा ध्वनि जो हाम्रो शरीरमा कहीँ कतै नठोक्किकनै हामीले मुखबाट निकाल्ने या अरू अङ्गबाट निस्कने सबै प्रकारका ध्वनिहरू कहीँ न कहीँ वायु टकराएर निस्कने हुँदा यसलाई अनाहत नाद भन्न मिल्दैन, यो आहत नाद भनिन्छ। तर यहाँ हाम्रो शरीरमा एउटा यस्तो नाद पनि छ जो कहीँ कतै नटक्राइकन आवाज आइरहन्छ, त्यही नादको नाम ओमकार हो र त्यो ओमकार पुरा विश्व ब्रह्माण्डमा आफै भइरहेको पनि छ र हाम्रो शरीरमा पनि हामी भित्र पनि यो ओमकारको नाद गुन्जिरहेको छ। तर योग साधनाद्वारा अलिक कान अलिक बलिया नभएसम्म, कर्ण श्रवण शक्तिलाई अलि राम्रो बलियो नबनाएसम्म अथवा यसलाई पकड्न सक्ने चित्तको एकाग्रता सिद्ध नभएसम्म नादको यो आवाजलाई सुन्न सकिन्न या सहज हुँदैन। तसर्थ नादलाई खोज्नु पर्छ, नादलाई कहाँ छ त्यो आवाज भनेर चिन्न जान्न सुन्न कोसिस गर्नुपर्छ। अनि यही कुरा यो श्लोकमा योगी स्वात्मा रामजी हामीलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, हे योगी हो, तपाईहरूले आसन गर्नुहोस्, प्राणायाम गर्नुहोस्, अनेक तरहका मुद्रा आदि गर्नुहोस् र नादको अनुसन्धान पनि गर्नुहोस्। यो हठ योग गर्ने हठ योगीहरूका लागि यो एउटा क्रम हो, सिक्वेन्स हो, एउटा एक पछि अर्को अर्को पछि अर्को गर्नुपर्ने एउटा स्थिति हो, एउटा नियम हो, एउटा अनुशासन हो। नादको अनुसन्धान यो आफैमा सबैभन्दा सूक्ष्म विषय पनि हो र यसलाई मनको एकाग्रता नभएसम्म यो अनाहत नादलाई अनुभव गर्न सकिँदैन। यस प्रकारको अनाहत नादलाई अनुभव गर्न साथ हामी भित्रको धेरै सूक्ष्म विषयवस्तुलाई पनि प्राप्त गर्ने, पकड्ने एउटा विशिष्ट अलौकिक शक्ति क्षमता प्राप्त गर्दछौँ। आदरणीय मित्रहरू, म अघिल्लो श्लोकमा जाँदैछु। ब्रह्मचारी मिताहारी त्यागी योग परायण अब्दात ऊर्ध्वम भवित सिद्धो नात्र कार्य विचारणा। जो कोही पनि योगीले योग साधना गर्दैछ र यस प्रकारका आसनहरूको चर्चा गर्दैछ भने, अभ्यास गर्दैछ भने, अनि साथ अगाडि बताइएका यम नियम यी 10 यद्यपि यम नियम यिनीहरू पतञ्जल योग सूत्रमा 5 गरी 10 वटा बताइयो भने यो हठयोग प्रदीपिकामा 10 यम र नियम अर्थात् 20 वटा यस्ता योगीहरूले अभ्यास गर्नुपर्ने अनुशासनको बारेमा बताइयो। त्यसमा ब्रह्मचर्य पनि स्वतः पर्दछ। यो श्लोकमा यसै प्रकारको कुराहरू चर्चा गरिएको छ। ब्रह्मचारी सधैँ ब्रह्मचर्यमा रहेर, मिताहारी अत्यन्तै शुद्ध सात्विक थोरै र योगीलाई अनुकूल हुने अत्यन्तै राम्रो भोजन खाने, ब्रह्मचर्यमा रहने, शुद्ध सात्विक भोजन आहार गर्ने, त्यागी अनि दुनियाँभरिका सबै चिज मैले पाए हुन्थ्यो भन्ने लोभी भावना नराखेर कमभन्दा कम सामग्रीले जीवन यापन गर्ने कोसिस गर्ने त्यागी, त्यस्ता त्यागी अनि योग परायण जहिले पनि योग साधनामा व्यस्त रहने, अब्दात ऊर्ध्वम भवित सिद्धो,
1 वर्ष पुरा यस प्रकारले गर्दै गयो भने त्यो भवेत सिद्धो, त्यो सिद्ध हुन्छ। यहाँ योगी स्वात्मारामजीले 1 वर्ष भन्दा माथि गएपछि सिद्ध हुन्छ भनिदिनु भयो। अब यो आफैमा बहुतै राम्रो कुरा। तपाईँ हामीलाई कहिले सिद्ध होला, कहिले सिद्ध होला भन्ने भइरहन्छ र कतिपय विषयवस्तुहरू यस्ता हुन्छन् जो हामीले पूर्व जन्ममा धेरै अभ्यास गरेको कुरा भएको भए, त्यो कुरासँग हाम्रो लिङ्क जोडिएको अवस्था भए तुरन्त पनि हामीलाई कुनै पनि कुरा सिद्ध भइहाल्छ। तर यदि हामीले पूर्व जन्ममा यसका लागि पर्याप्त अभ्यास गरेका छैनौँ र यस जन्ममा पनि धेरै कुराहरू पर्याप्त अभ्यास पुगेको छैन भने त्यस्ता कुराहरू सिद्ध नहुन पनि सक्छ या चाँडै सिद्ध नहुने योग बन्दछ। यसका लागि लामो अभ्यासको आवश्यकता पनि पर्दछ। तर पनि योगी स्वात्मारामजीले यो श्लोकमा अब्दात ऊर्ध्वम भवेत सिद्धो भनेर जुन सङ्केत गर्नुभयो, 1 वर्ष माथि यो सिद्ध हुन्छ भनेर जुन सङ्केत गर्नुभएको छ, यसले तपाईँ हामीलाई अत्यन्तै हौसला बढाउने खालको शब्द यहाँ प्रयोग गरिदिनु भएको छ। तपाईँ हामीले राम्ररी योग साधना गऱ्यौँ भने 1 वर्षमा सिद्ध हुन्छ, वर्षभन्दा माथि लागेपछि सिद्ध हुन्छ भन्ने कुरा नात्र कार्य विचारणा, यसमा धेरै सोच्नु पर्दैन, धेरै विचार गरिरहनु पर्दैन भन्ने सम्मका कुरा यो श्लोकमा बताइयो। यसै गरी मैले अगाडि नै यहाँहरू समक्ष चर्चा गरे जस्तै भोजनको पनि चर्चा यहाँ सङ्केत गरिएको छ। कस्ता खालका भोजनहरू गर्नुहुन्छ र कस्ता खालका भोजनहरू गर्नु हुँदैन। योगीले योग साधनामा सिद्धि प्राप्तिका लागि भोजनको पनि ठुलो महत्त्व छ। तसर्थ भोजनसँग सम्बन्धित केही विषयहरू यहाँ अघिल्तिर उपस्थित छन्। आउनुहोस् अब एकैछिन भोजनसँग सम्बन्धित विषयहरू सुनौँ। सुस्निग्ध मधुर आहार चतुर्थां च विवर्जित भुज्यते शिव सम्प्रीत्यै मिताहार स उच्यते। यो अघिल्लो श्लोकमा ब्रह्मचारी मिताहारी भनेर जो थोरै खाने यस्तो शब्द प्रयोग गर्नुभयो। मिताहार माने के हो, थोरै खाने माने के हो, मिताहारको परिभाषा लेख्दै हुनुहुन्छ। सुस्निग्ध मधुर आहार, सुस्निग्ध, स्निग्ध शब्दको अर्थ हुन्छ चिल्लो। यद्यपि आजको हामीले भोजनको परम्परालाई हेर्यो भने चिल्लो खानु, घिउ या तेल इत्यादि यस्ता चिल्लो वस्तु खानु आफैमा कई रोगहरूका दृष्टिले त्यति राम्रो मानिँदैन। तर पनि योगीहरूका लागि, स्वस्थ मस्त व्यक्तिहरूका लागि स्निग्ध अर्थात् चिल्लो, अर्थात् अत्यन्तै चिल्लो देखिने टाइपको राम्रो, अत्यन्तै ताजा, तरोताजा, यस प्रकारको भोजन राम्रो हुन्छ भनेर यसमा सङ्केत गरिएको छ। सुस्निग्ध मधुर, मधुर शब्दको अर्थ हुन्छ मिठो। मिठोको अर्थ यहाँ स्वादिलो भन्ने पनि हुन्छ र गुलियो भन्ने पनि हुन्छ। मधुर शब्दको अर्थ गुलियो भन्नेमा बढी प्रचलित छ। त्यसर्थ यसलाई गुलियो भन्ने कुरा बुझेर चलौँ। अनि चतुर्थांश विवर्जितः, तपाईलाई 4 वटा रोटी खाने मन छ भने तपाईले एउटा रोटी निकाल्दिनुहोस्, अलिकति कम खानुहोस्। तपाईलाई खान मन लागे जति पुरा नखानुहोस्। चतुर्थांश हटाएको, चतुर्थांश झिकेको, 1 पाउ भोजन कम गरेको, तपाईले 4 पाउ खाना खानुहुन्छ भने त्यसबाट 1 पाउ खाना कम गर्नुहोस्, चतुर्थांश रोकिदिनुहोस्। यो मिताहार मानिन्छ। भुज्यते शिव सम्प्रीत्यै, अनि शिवको सम्प्रीतिका लागि, भगवान आदिनाथको खुसीका लागि भुज्यते खाइन्छ भने त्यो चाहिँ नि त्यस्तो खाना, त्यस्तो भोजन मिताहार हो। त्यसलाई मिताहार भनिन्छ। आदरणीय मित्रहरू, धेरै स्वामी सन्यासीहरूका साथमा बसेर स्वाध्याय गर्ने, पढ्ने, गुरुकुलहरूमा बसेर संस्कृत पढ्ने अभ्यास गर्ने क्रममा हामीले भोजन गर्ने बेलामा के मन्त्र भन्ने गर्छौँ भने अन्नपूर्णा अन्नपूर्णे सदापूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थम भिक्षाम देहि च पार्वती माता च पार्वती देवी पिता देवो महेश्वर बान्धवा शिव भक्ताश्च स्वदेशो भुवनत्रयम्। ओम नमः पार्वती पतये हर हर महादेव।
यस्तो मन्त्र भनेर हामी भोजन गर्ने गर्छौं। यो मन्त्रमा एउटा अत्यन्तै इम्पोर्टेन्ट कुराहरू संकेत गरिएको छ। जस्तै तपाईँ हामीले खाना खान्छौं, किन खान्छौं? बाँच्नका लागि खान्छौं। ठीक, खानका लागि बाँच्ने या बाँच्नका लागि खाने, यस्तो प्रश्न उभियो भने हामी जहिले पनि बाँच्नका लागि खाने हो भन्ने गर्छौं। खानका लागि बाँच्ने हो यो चाहिँ होइन भन्छौं। खाली खानैका लागि बाँच्नु हुँदैन। ल ठीक छ, बाँच्नका लागि खाने। ठीक, अब फेरि अर्को प्रश्न उठ्छ, बाँच्ने किन? यो किन बाँच्ने भन्दा ज्ञान वैराग्य सिद्ध्यर्थम, ज्ञान र वैराग्यको सिद्धि होस्। ज्ञान र वैराग्य जहाँ सिद्ध हुन्छ त्यहाँ फेरि हामीलाई जन्मिरहनु पर्दैन, जन्म मृत्युको चक्रमा फस्नु पर्दैन। र ज्ञान र वैराग्य सिद्ध भएर हामी फेरि बारम्बार जन्मिने मर्ने यो दुःखको चक्रमा फस्न नपरोस् त्यसका लागि हामीले भोजन ग्रहण गरौँ। भोजन ग्रहण गरेर जीवित भएर ज्ञान र वैराग्य प्राप्त गरौँ। यही नै यस प्रकारका मन्त्रहरू भनेर, यस प्रकारका विचारहरूलाई ध्यानमा राखेर अनि भगवान शिवजीलाई यो प्रसाद पहिले चढाएर अनि मात्र त्यो खाना खायौं भने यस प्रकारको खानालाई मिताहार स उच्यते, यसलाई मिताहार भनिन्छ। यही नै राम्रो आहार हो। अब यो बाहेक अरू पनि भोजन सम्बन्धी केही श्लोकहरू यहाँ छन्। यद्यपि समयको गति अगाडि बढिरहेको मैले देखेको छु, तर यो च्याप्टर सकाउन पर्ने स्थिति आएको छ। यो किनकि अझ 2-4वटा श्लोकहरू भनेपछि यो च्याप्टर सकिन्छ। यो च्याप्टर अब भोजनसँग सम्बन्धित केही कुराहरू मात्र यसमा वर्णन गरेकाले म थोरै समय अझै जोड्न चाहे र यो च्याप्टरलाई पुरा गर्ने कोसिस गर्दैछु। कटु अम्ल लवण तीक्ष्ण लवणोष्ण हारित शाक सौवीर तैल तिल सर्षप मध्यमत्स्यान आजादि मांस दधितक्र कुलत्थ कोल पिण्याक हिंगु लसुनादिम अपथ्यम आहु। अब यिनी कुरा खान हुँदैन है योगीले भन्ने कुरा बताउँदै हुन्छ। कटु अर्थात तितो, अम्ल अर्थात आमिलो, तीक्ष्ण अर्थात तीखा, अर्थात यसलाई पनि पिरोको रूपमा मान्न मिल्छ। पिरो, लवण उष्ण अनि धेरै नुन भएको या धेरै तातो, अनि हरित शाक, हरियो साग, त्यसैगरी तैल तिल सर्षप अनि तिलको तेल, अनि सर्स्यौं, अनि माछा मासु, अनि अजादी मांस, खसीको मासु आदि, दधितक्र कुलत्थ कोल पिण्याक हिंगु लसुन, हामीले अनेक तरहले अनुभव गरेका लसुन प्याज आदि, अनि धेरै गेडा हुने बैगनको सब्जी जस्तो, बैगन जस्तो धेरै दाना हुने खालका, धेरै बिउ हुने बहुबीज आदि अनेकन सब्जीहरू, त्यही सबै कुरा यी अपथ्यम आहु, यी सहजै पच्दैनन्, सजिलैसित शरीरले पचाउन सक्दैनन्, तसर्थ यसका धेरै दिन तक नराम्रो असर शरीरमा बढिरहन सक्ने भएकाले यी नखानु राम्रो हुन्छ। यसै गरी भोजनम अहितम विद्यात् पुनः अस्य उष्णीकृतम रुक्षम, बार बार तताइएको भोजन अत्यन्तै खराब गर्ने हुन्छ, यो खानु हुँदैन। अनि अति लवणम अम्लयुक्तम, धेरै नुन या धेरै अमिलो राखेको त्यस्तो प्रकारको खाना पनि खानु हुँदैन। त्यसै गरी अगाडि गोरक्ष वचनम भनेर एउटा गोरक्षनाथकै वचनलाई यहाँ संकेत गरिएको छ। बन्धी स्त्री पति सेवा नाम आदौ वर्जनमाचरित तथा हि गोरक्ष वचनम वर्जयेत दुर्जन प्रान्तम बन्धी स्त्री पति सेवनम प्रातः स्नानोपवासादि काय क्लेश विधिम तथा। अनि योगीले दुर्जनहरूको गाउँमा, दुर्जनहरूको सोसाइटीमा बस्नु हुँदैन। अनि त्यसै गरी बन्ही बारम्बार आगो तापिरहने त्यस्तो खालको अग्निको सेवन पनि गरिरहनु हुँदैन। स्त्री अर्थात स्त्रीका लागि पुरुष या पुरुषका लागि स्त्रीको सेवन पनि गर्नु हुँदैन, अर्थात ब्रह्मचर्यमा रहने कुरा संकेत गर्दै हुनुहुन्छ। पति
लामो लामो यात्रा पनि पैदल हिँडेर लामो लामो यात्रा गर्ने काम पनि यो त्यति धेरै योगीका लागि राम्रो हुँदैन। प्रातः स्नानोपवास आदि कायक क्लेश विधिम तथा। अनि प्रातः स्नान जो हिमालयमा बस्ने गर्छन् आदरणीय मित्रहरू, यो ग्रन्थ लेख्ने व्यक्तिले के लेख्दै हुनुहुन्छ यहाँ भने बिहानमा नुहाउनु हुँदैन भनिदिनु भयो। अब यो कसलाई भनेको भनेर बुझ्नुपर्छ। यो ग्रन्थ लेख्ने मान्छे योगी स्वात्माराम आफै पनि कश्मीरका ब्राह्मण हुन् र कश्मीर आफै पनि हिमालय हो र हिमालयमा योगीहरूले योग साधना गर्ने सबैभन्दा उत्तम स्थान पनि मानिन्छ र त्यस्ता हिमालयमा बस्ने योगीहरूले हरेक दिन चिसो पानीले नुहाउनु हुँदैन, यो कुरा यहाँ बुझ्नुपर्छ। तर हिमालयमा वायुले मात्रै पनि स्नान गरेर पुग्छ भने अनि अलिक तल तपाईँ हामी बस्ने लुम्बिनी साइडमा या मधेसको भूभागमा या पहाडकै पनि भूभागमा या जहाँ हामी श्रम गर्छौँ पसिना निकाल्छौँ त्यस्तो भूभागमा रहनेहरूले पनि दिनमा एकपटक अनिवार्य स्नान गर्नै पर्छ। र जहाँ बारम्बार दक्षिण भारततिर अथवा गर्मीको एरियामा अथवा जहाँ तपाईँ हामीलाई बारम्बार पसिना आउने खालको कामहरू गर्छौँ हामीले दिनमा 2 पटक पनि स्नान गर्नुपर्छ। यो कुरालाई बुझेर यो श्लोकको पनि अर्थ त्यही अनुसार बुझेर लगाउनु पर्छ। अनि उपवास आदि काय क्लेश विधिम, उपवास गर्यो भने पनि कहिलेकाहीँ योगीहरूले म योगी योग साधनामा यति माहिर भनेर कहिलेकाहीँ चाहिँ नि कही क्विन्टल क्विन्टल खाइदिन्छन्। कसैले चाहिँ फेरि अब महिनौसम्म नखाएर वर्षौसम्म नखाएर या वर्षौसम्म नगरेर यस किसिमको चाहिँ नि पनि गर्ने गर्छन्। त्यसर्थ यी सबै कुराहरूलाई स्नान अनि उपवास आदिलाई पनि अत्यन्तै कन्ट्रोल गरेर उपवास पनि धेरै लामो समयसम्म नबसेर काय क्लेश शरीरलाई दुःख नदिने खालका कामहरू गर्नुपर्छ। आदरणीय मित्रहरू, अब समयले धेरै नै अगाडि गइसकेको कुराहरू यहाँ मित्रहरूले सङ्केत गर्दै गर्दा मैले यो भोजनसँग सम्बन्धित सामान्य कुराहरू अझै पनि बाँकी छन्। यसलाई समय अगाडि गइसकेकाले मैले यति नै कुराहरू आजलाई यहाँभन्दा धेरै नबोलिकन यो कार्यक्रमलाई यही पूर्णता प्रदान गर्ने कोसिस गर्दैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरिः ओम।